अध्याय 8 अक्षर ब्रह्मयोग। ब्रह्म, आध्यात्म, कर्म आदि विषयमा अर्जुनका 7 प्रश्न र तिनको उत्तरबारे, भक्ति योगको विषय शुक्ल र कृष्ण मार्गबारे यी सबैको पाठ हामी अध्याय 8 अक्षर ब्रह्मयोगमा गर्नेछौँ। अर्जुन निवेदन गर्दछन्, हे पुरुषोत्तम, ब्रह्म के हो, आध्यात्म के हो, कर्म के हो, अधिभूत नामबाट के भनेको हो र अधिदैव भनेर केलाई भनिन्छ। हे मधुसूदन, यहाँ अधियज्ञ कुन हो र त्यो यो शरीरमा कस्तो छ, अनि युक्त चित्त भएका पुरुषहरूद्वारा अन्त समयमा हजुर कसरी जानिनुहुन्छ। श्री भगवान आज्ञा गर्नुहुन्छ, परम अक्षर ब्रह्म हुन्। आफ्नो स्वरूप अर्थात् जीवात्मा अध्यात्म नामबाट पुकारिन्छ अर्थात् भनिन्छ, तथा भूतहरूको भावलाई उत्पन्न गर्नेवाला जुन क्रियाकलाप हुन्छ त्यसलाई कर्म नामले चिनिन्छ अर्थात् त्यसलाई सकाम कर्म भनिन्छ। उत्पत्ति र विनाश धर्म भएका सबै पदार्थ अधिभूत हुन्। हिरण्यमय पुरुष अधिदैव हो र हे देहधारीमा श्रेष्ठ अर्जुन, यो शरीरमा मै वासुदेव नै अन्तर्यामी रूपबाट अधियज्ञ हुँ। जो पुरुष अन्त्य समयमा पनि मलाई नै स्मरण गर्दै शरीर छोड्दछ त्यसले मेरो साक्षात स्वरूपलाई प्राप्त गर्दछ। यसमा कुनै शङ्का छैन, अर्थात् ऊ मेरै स्वरूपमा मिल्न आउँछ। हे कुन्ती पुत्र अर्जुन, मानिसले अन्तकाल समयमा जुन जुन भावना मनमा राखेर शरीर छोड्दछ त्यही त्यही नै उसले पाउँछ, किनभने ऊ सदा त्यही भावबाट भावित रहेको छ। यसकारण हे अर्जुन, तिमी सबै समयमा निरन्तर मलाई नै सम्झिराख र युद्ध पनि गर। यसरी ममा अर्पण गरिएका मन बुद्धिले युक्त भएर तिमी निस्सन्देह मलाई नै प्राप्त गर्नेछौ। हे पार्थ, यो नियम छ कि परमेश्वरको ध्यानको अभ्यास रूप योगले युक्त अरूतिर नलाग्ने चित्तले निरन्तर चिन्तन गर्ने मानिसले परम प्रकाश रूप दिव्य पुरुषलाई अर्थात् परमेश्वरलाई नै प्राप्त गर्दछ। जो पुरुष सर्वज्ञ, अनादि, सबैको नियन्ता, सूक्ष्मभन्दा पनि अति सूक्ष्म, सबैको धारण पोषण गर्ने अचिन्त्य स्वरूप सूर्य जस्तै नित्य चेतन प्रकाश रूप र अभिज्ञा भन्दा पनि पर शुद्ध सच्चिदानन्दगण परमेश्वरको स्मरण चिन्तन गर्दछ, त्यो भक्तियुक्त पुरुषले अन्त समयमा पनि योग बलबाट भ्रिकुटीको माझमा प्राणलाई राम्रो प्रकारले स्थापित गरेर फेरि निश्चल मनले स्मरण गर्दै यो दिव्य रूप परम पुरुष परमात्मालाई नै प्राप्त गर्दछ। वेदान्त विज्ञ विद्वानहरू, सन्यासी, त्यागीहरू जुन सच्चिदानन्द घन रूप परम पदलाई अविनाशी भन्दछन्, आसक्ति रहित यत्नशील सन्यासी महात्माहरू जसमा प्रवेश गर्दछन् र जुन परम पदलाई चाहने ब्रह्मचारीहरू ब्रह्मचार्यको आचरण गर्दछन्, उही परम पदलाई म तिम्रा निम्ति भन्छु। सबै इन्द्रियहरूका द्वारलाई रोकेर मनमा हृदय स्थित राखी अनि जितिएको मनद्वारा प्राणलाई मस्तकमा पुराई स्थापित गरेर परमात्मा सम्बन्धी योगाधारण स्थित रही जो पुरुष ओमको यो एक अक्षर रूप ब्रह्मलाई उच्चारण गर्दै त्यसको अर्थस्वरूप म निर्गुण ब्रह्मलाई चिन्तन गर्दै शरीर त्याग्दछ, त्यो पुरुषले परम गतिलाई प्राप्त गर्दछ। हे अर्जुन, जो पुरुष ममा अनन्य चित्त भएर सधैँ निरन्तर म पुरुषोत्तमलाई स्मरण गर्दछ त्यो नित्य निरन्तर ममा युक्त भएको योगीका लागि म सुलभ छु, अर्थात् उसलाई म सजिलै प्राप्त हुनेछु। परम सिद्धि प्राप्त गर्ने महात्माले मलाई प्राप्त गर्दछन् र त्यो दुःखको घर एवं क्षणभङ्गुर पुनर्जन्मबाट सधैँका निमित्त मुक्ति पाउनेछन्। हे अर्जुन, ब्रह्मलोक समेत सबै लोकहरू पुनरावृत्ति अर्थात् फेरि फर्कनुपर्ने लोक हुन्। तर हे कुन्ती पुत्र अर्जुन, मलाई प्राप्त गरिसकेको योगीको भने पुनर्जन्म हुँदैन, किनभने म कालातीत हुँ र यी सबै ब्रह्मलोक आदि लोकहरू कालद्वारा सीमित भएकाले अनित्य हुन्। ब्रह्माको एक दिन एक रातलाई हाम्रो 2000 चतुर्युग मानिन्छ। जो योगी पुरुष यस कुरालाई जान्दछ तिनै योगी पुरुष कालको तत्त्वलाई जान्नेवाला हुन्। सम्पूर्ण चराचर भूतगण ब्रह्माको दिनको सुरुमा अव्यक्तबाट अर्थात् ब्रह्माको सूक्ष्म शरीरबाट उत्पन्न हुन्छन् र ब्रह्माको रात्रिको सुरुमा उही अव्यक्त नामक ब्रह्माको सूक्ष्म शरीरमा नै लीन हुन जान्छन्। हे पार्थ,
उनी यी भूत समुदाय उत्पन्न हुँदै गरेको प्रकृतिको बसमा रहेको रात्रिको सुरुमा लीन हुन्छन् र दिनको सुरुमा फेरि उत्पन्न हुन्छन्। अव्यक्त भन्दा पनि अति पर अर्को अर्थात् विलक्षण जुन सनातन अव्यक्त भाव छ, त्यो परम दिव्य पुरुष सबै भूत नासे पनि उनासिँदैन। जो अव्यक्त अक्षर नामबाट बुझिन्छ, उही अक्षर नामक अव्यक्त भावलाई परम गति भनिन्छन्, तथा जुन सनातन अव्यक्त भावलाई पाएपछि मनुष्य फेरि फर्केर आउँदैन, त्यो मेरो परमधाम हो, अर्थात् त्यहाँ पुगेपछि मानिस मुक्त हुन्छ। हे पार्थ, जुन परमात्माको अन्तर्गत सबै भूतहरू छन् र जुन सच्चिदानन्द घन परमात्माबाट यो समस्त जगत परिपूर्ण छ, त्यो सनातन अव्यक्त परम पुरुष र अनन्य भक्तिले नै प्राप्त हुन सक्दछ। हे अर्जुन, जुन कालमा शरीर त्याग्ने योगीहरूको फिर्ता नहुने गतिलाई र जुन कालमा शरीर त्यागेर फेरि फिर्ता हुने गति हुन्छ, ती सबै मार्गलाई म बताउँछु। जुन मार्गमा ज्योतिर्मय अग्नि अभिमानी देवता छन् तथा दिनका अभिमानी देवता छन्, शुक्ल पक्षका अभिमानी देवता छन् र उत्तरायण 6 महिनाका अभिमानी देवता छन्, त्यो मार्गमा मर्न जाने अर्थात् देह त्याग गर्ने ब्रह्मवेत्ता योगीहरू उपर्युक्त देवताहरूद्वारा ब्रह्मधाममा पुग्दछन्, अर्थात् तिनीहरूले सद्गति पाउँछन्। जुन मार्गमा धूम अभिमानी देवता हुन्छन्, रात्रिका अभिमानी देवता छन्, कृष्ण पक्षका अभिमानी देवता छन् र दक्षिणायनका 6 महिनाका अभिमानी देवता छन्, त्यस मार्गमा मरेर गएका सकाम कर्म गर्ने योगीलाई उपर्युक्त देवताले क्रमैसँग लिएर गएकाहरू चन्द्रमाको ज्योति प्राप्त गरेर स्वर्गमा आफ्ना शुभ कर्म फल भोग गरेर मात्र फर्केर आउँछन्। किनभने जगतका यी दुई प्रकारका शुक्ल र कृष्ण अर्थात् देवयान र प्रीतियान मार्ग सनातन मानिन गएका छन्। यिनमा एक मार्गबाट गएकाले चाहिँ फेरि फर्केर आउनु पर्दैन, उसले परम गति पाउँछ, अनि अर्को मार्गबाट गएकाले भने फेरि फर्केर आउनुपर्छ, अर्थात् धरतीमा फेरि जन्मिनुपर्छ। हे पार्थ, यस प्रकार यी दुवै मार्गलाई तत्त्वद्वारा जानेपछि कुनै पनि योगी मोहित हुँदैन। यसकारण हे अर्जुन, तिमी सबै समयमा समबुद्धि रूप योगबाट युक्ति हौ, अर्थात् निरन्तर मलाई प्राप्त गर्नका लागि प्रयत्नशील बन। योगी पुरुषहरू यो रहस्यलाई तत्त्वलाई बुझेर वेद पढ्नमा अर्थात् तपस्या दान आदि कर्म गर्दा मिल्न जुन पुण्य फल बताइएको छ, ती सबैलाई निस्सन्देह उल्लङ्घन गर्दछन्, अर्थात् फट्केर अगाडि पुगी सनातन परमपदलाई प्राप्त गर्दछन्। ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्याया योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अक्षरब्रह्मयोगो नाम 8 अध्याय।